स्वर्णिम वाग्लेले यदि अमेरिकी सेना नेपालमा आएन भने नेपालको आर्थिक स्थिति ब्ल्याकलिस्टमा जाने खतरा छ भनेर उहाँले भनेको भनेर लेखिएका कुराहरू त्यहाँ आए। यो सरकारलाई राष्ट्रको नेतृत्व गरेर एक सेकेन्ड पनि बस्ने नैतिक अधिकार चाहिँ छैन। ताइवानलाई पनि अलग गर्ने, तिब्बतलाई पनि अलग गर्ने, अरू प्रान्तहरूलाई पनि अलग गर्ने भनेर देश चीनमाथि जुन प्रकारको हमला बोल्दै आएको छ, राजनीतिक हमला गर्दै आएको छ, त्यो कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो लागि एउटा गम्भीर विषय बन्छ। किनभने हाम्रो चीनसँगको मित्रता, भारतसँगको मित्रतालाई खलबल्याउनको निम्ति अमेरिकाले नेपालमा सेना राख्ने हरकत गर्दै आएको छ। खतरनाक प्रकारको र एउटा राष्ट्रघाती प्रकारको नीति के ल्याएको देखिन्छ भने 13 वर्षदेखि 23 वर्षसम्मका युवाहरूलाई सैन्य तालिम दिने, तिनलाई मनोवैज्ञानिक हिसाबले जनविरोधी बनाउने र 23 वर्ष पुगेपछि उनको हातमा पासपोर्ट थमाएर त्यो युवाहरूलाई विदेशमा चौकीदारीको निम्ति पठाउने र विदेशमा जहाँ गए पनि उसले भोट चाहिँ घन्टीमा हाल्न पर्ने, सरकार घन्टीको बन्ने या फाँसीवादीहरूको बन्ने, घन्टी या जोसुकैको बनोस् या त्यो फाँसीवादीहरूको सरकार बन्ने र जो मान्छे बाहिर गए पनि उसले चाहिँ के छ भने चौकीदारी गर्ने। र नेपालको अहिलेको अर्थमन्त्री स्वर्णिम वाग्लेले यदि अमेरिकी सेना नेपालमा आएन भने नेपालको आर्थिक स्थिति ब्ल्याकलिस्टमा जाने खतरा छ भनेर उहाँले भनेको भनेर लेखिएका कुराहरू त्यहाँ आए। यो भनेको एउटा अत्यन्तै गम्भीर प्रकारको कुरा हो नि त। यो सामाजिक सञ्जालमा लेखिएका कुरा हुन्, यो कति सत्यता छ त्यसको बारेमा त्यति जानकारी त भएन, तर कुनै न कुनै प्रकारको छलफल त्यहाँ नभइकन या कहीँ न कहीँ त्यो प्रकारको बोली नबोलिकन, छलफल नभइकन त्यो कुराहरू चाहिँ बाहिर आएको छैन। मिडिया ट्रायल गर्ने यो प्रचलन छ यो सरकारको। राष्ट्रियताको प्रश्नमा 2-3वटा विषयहरू चाहिँ गम्भीर प्रकारका छन्। एउटा यो लिपुलेकबाट भारत र चीनको बिचमा जो व्यापारिक नाका खोलिएको थियो पहिले, नेपाललाई जानकारी नै नदिइकन त्यहाँबाट जुन 1 देखि व्यापार सुरु गरिएको छ, तर नेपालको सरकार मौन बसेको छ। नेपाल लिम्पियादुरा लिपुलेक क्षेत्रमा दुईवटा भन्सार चाहिँ हुनुपर्छ। एउटा नेपाल र चीन भन्सार हुनुपर्छ, यता माथिल्लो भागमा, उत्तरी भागमा र दक्षिणी भागमा नेपाल र भारतको भन्सार हुनुपर्छ। र त्यो बाटोलाई प्रयोग गर्ने हो भने नेपाल भन्सार भएर चीन भन्सार क्रस हुने गरिकन चीन र भारतको व्यापार चाहिँ हुनसक्छ। त्यहाँ बाटो दिनुपर्छ नेपालले पनि, व्यापारको निम्ति, तीर्थाटनको निम्ति, पर्यटनका निम्ति त्यो दिनुपर्छ। तर नेपालको भूभाग प्रयोग गर्दाखेरि नेपाल राष्ट्रलाई जानकारी पनि नहुने, नेपाल राष्ट्रलाई, नेपाली जनतालाई, नेपालको राष्ट्रलाई चाहिँ जानकारी नै नगरिकन त्यसलाई व्यवस्था गरेर भूभाग हडप्ने जुन प्रकारको कुरा भारतले गरेको छ र जसमा चीनले पनि त्यो प्रकारको सहभागिता गरेको छ, त्यो नेपाली राष्ट्रको निम्ति अत्यन्तै गम्भीर विषय हो भन्ने हाम्रो कुरा छ। त्यसो गर्दाखेरि यो सरकारले त्यो बारेमा कुनै कुराहरू चाहिँ बोलेको छैन। र पहिले एउटा प्रेस नोट दिएको भन्ने कुरा त आएको थियो, तर त्यो प्रेस नोट पनि साँच्चै हो या प्रचार मात्रै हो भन्ने कुरा पनि क्लियर छैन। किनभने बाहिर मान्छेलाई भ्रम सिर्जना गर्ने, भित्रभित्र आत्मसमर्पण गर्ने यो खालको कुराहरू चाहिँ त्यहाँ भएको छ। र अर्को कुरा मैले भन्दै थिएँ कि स्वर्णिम वाग्लेले अमेरिकी सेना नेपालमा प्रवेश नगर्ने हो भने नेपाल ब्ल्याकलिस्टमा जान्छ भन्ने कुरा यदि साँच्चै भनेका हुन् भने योभन्दा ठुलो राष्ट्रघात अर्को हुन सक्दैन। र यो सरकारलाई राष्ट्रको नेतृत्व गरेर एक सेकेन्ड पनि बस्ने नैतिक अधिकार चाहिँ छैन। यदि कुनै देशको अर्थमन्त्रीले, सरकारका प्रमुख नेताहरूले विदेशी सेना बिना यो देशमा चाहिँ रहन सक्दैन, ब्ल्याकलिस्टमा जान्छ भन्ने कुरा गरेका छन् भने उनीहरूको नैतिक अधिकार छैन। तर कुरा जे भए पनि यो अत्यन्तै गम्भीर प्रकारको राष्ट्रघात चाहिँ यो देशभित्र भइरहेको छ, त्यो कुरा देखा पर्छ। अर्को कुरा के भएको छ भन्दाखेरि यो इन्टरनेसनल एसोसिएसन फर टिबेटन स्टडिज भन्ने संस्थाले 17औं सम्मेलन गर्न खोजेको रहेछ नेपालमा। योभन्दा 16वटा सम्मेलन त संसारका विभिन्न देशहरूमा गरेको रहेछ, तर 17औं सम्मेलन नेपालमा गर्न खोजिएको रहेछ। अब अमेरिकामा गर्ने कुरा, भारतमा, अरू देशमा, युरोपतिर अन्त यो प्रकारका सम्मेलन गर्ने कुराहरू चाहिँ एउटा कुरा हो, तर नेपालमा आएर
त्यो प्रकारको सम्मेलन गर्ने कुरा चाहिँ भयङ्कर खतराको विषय हो। किनभने एकातिर चीनको सरकारको विषय छ, अर्कोतिर भारतको पनि सरकारको विषय छ। तर अमेरिकी एजेन्डा तिब्बतलाई चीनबाट अलग गर्ने, जबकि हाम्रो देशले, हाम्रो राष्ट्रले लामो समयदेखि एक चीन नीतिको सम्बन्ध, एक चीन नीति अपनाउँदै आएको छ र त्यो एक चीन नीति अन्तर्गत चीनको तिब्बत प्रान्त र ताइवान प्रान्त चीनको हो भन्ने कुरा चाहिँ नेपाल प्रश्न छ, रहँदै आएको छ। नेपालका पार्टीहरू पनि प्रश्न रहँदै आएका छन्। तर नेपालको सरकारले जुन प्रकारले चाहिँ तर त्यसमा के छ भने अमेरिकी साम्राज्यवादले के गर्दै आएको छ भन्दाखेरि ताइवानलाई पनि अलग गर्ने, तिब्बतलाई पनि अलग गर्ने, अरू प्रान्तहरूलाई पनि अलग गर्ने भनेर देश चीनमाथि जुन प्रकारको हमला बोल्दै आएको छ, राजनीतिक हमला गर्दै आएको छ। त्यो कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो लागि एउटा गम्भीर विषय बन्छ। किनभने हाम्रो सुरक्षाभित्र चीनसँगको मित्रता, भारतसँगको मित्रतालाई खलबल्याउनको निम्ति अमेरिकाले नेपालमा सेना राख्ने हरकत गर्दै आएको छ र त्यो हरकत उसले एमसिसी द्वारा, एसपिपी द्वारा, आइएसपीसँग जोडेर त्यो हरकतलाई पुरा गर्न खोजिरहेको छ र त्यसको गोटीको रूपमा अहिलेको सरकार, बालेन सरकार त्यसको गोटीको रूपमा काम गर्दैछ भन्ने कुरा त्यहाँ देखा परेको छ। त्यसो गर्दाखेरि जुन यद्यपि नेपाली जनताको दबाब, नेपालका बौद्धिकहरूको दबाब, त्यस्तै गरिकन नेपालका विभिन्न पूर्व राजदूतहरूको संयुक्त वक्तव्य र नेपालका बुद्धिजीवीहरू लगायत नेपाली जनताको प्रतिरोधको कारण यो सम्मेलन अहिलेलाई स्थगित गरिएको भन्ने कुरा सञ्चार माध्यमहरूमा त आएकै छ। नेपालका राजनीतिक पार्टीहरू सबैको दबावको कारणले, विरोधको कारणले यो चाहिँ स्थगित गरिएको छ भन्ने कुरा त आएको छ। तर जे हरकत नेपालको सरकारले गरेको छ यो चाहिँ नेपालको राष्ट्रियता सम्बन्धी अत्यन्तै गम्भीर प्रकारको समस्या हो भन्ने हाम्रो पार्टीको ठहर छ। त्यस्तै गरिकन राष्ट्रियता, जनतन्त्र, जनजीविकाका विषयमा यहाँ चाहिँ नि नेपालको सरकार चाहिँ अत्यन्तै गम्भीर छ। के अरे नेपालको सरकार चाहिँ के छ भने अत्यन्तै गम्भीर तरिकाले तिनका विरुद्धमा लागेको छ। तपाईँ हामी सबैले देखेका छौँ कि सुकुम्बासीका विरुद्ध नेपालको सरकार चाहिँ डोजर आतङ्क नै चलायो। काठमाडौँ बसेका सुकुम्बासीहरू जो थिए उनीहरूले जहाँ जहाँ बसेका छन् त्यहीँ लाल पूर्जा बाहेको स्थिति थिएन। नदी किनारमा जहाँ बसेका छन् त्यहीँ लाल पूर्जा दिनुपर्छ भन्ने कुराको स्थिति थिएन। जनताले माग गरेको कुरा के हो भने राज्यले चाहिँ बसोबासको व्यवस्था गर्नुपर्छ भन्ने माग गरेको कुरा हो र यो आम सभ्य समाजले माग गर्ने कुरा हो। संसारको कुनै पनि सभ्य समाजले, कुनै पनि एउटा सभ्य मुलुक, सभ्य जनताले चाहिँ माग गर्ने कुरा के हो भने हरेक नागरिकको लागि आवासको व्यवस्था हुनुपर्छ, हरेक नागरिकको निम्ति रोजगारीको व्यवस्था हुनुपर्छ, हरेक नागरिकको निम्ति स्वास्थ्यको व्यवस्था हुनुपर्छ, निःशुल्क स्वास्थ्यको व्यवस्था हुनुपर्छ, हरेक नागरिकको लागि निःशुल्क शिक्षाको व्यवस्था हुनुपर्छ, हरेक नागरिकले रोजगारी प्राप्त गर्ने र रोजगारी अनुसारको उत्पादन गर्ने अधिकार चाहिँ हरेक नागरिकको निम्ति हुन्छ। तर नेपालको सरकारले चाहिँ अनौठो कुरा के भएको छ भन्दाखेरि यहाँको सरकारले के गरेको छ भन्दाखेरि स्वास्थ्यमाथि कर थोपरेको छ। जनताले जो चाहिँ उसमा हस्पिटलमा हुनुपर्ने कुरा के हो भने कुनै पनि नागरिकले कुनै पनि अस्पतालमा गएपछि उसले बिना पैसा उसले चाहिँ स्वास्थ्य उपचार प्राप्त गर्नुपर्ने हुन्थ्यो कुनै पनि रोगको निम्ति। र त्यो स्वास्थ्य उपचारको निम्ति आवश्यक पर्ने सम्पत्ति कहाँबाट जम्मा गर्ने भन्दाखेरि हरेक नागरिकले प्राप्त गर्ने रोजगारी र रोजगारीबाट प्राप्त गर्ने तलब हुन्छ, जो आम्दानी हुन्छ त्योबाट कट्टी गरेको करबाट, राजकीय सम्पत्तिबाट त्यसको व्यवस्थापन गर्ने कुरा गर्नु पर्थ्यो र हरेक नागरिकलाई स्वास्थ्यमा, शिक्षामा निःशुल्क गरिनु पर्थ्यो। हुनुपर्ने कुरा त्यो एउटा सभ्य नागरिक, सभ्य समाजमा हुनुपर्ने कुरा। तर यहाँको शासकहरूले के गरेको छ भन्दाखेरि कहीँ नभएको जात्रा हाँडीगाउँ भने जस्तो, कहीँ नभएको काम जेनजी विद्रोहलाई अपहरण गरेर बनेको जेनजी नेपाली युवाहरूले एउटा सुव्यवस्थाको निम्ति, एउटा राजनीतिक सुव्यवस्थाको निम्ति भ्रष्टाचारका विरुद्धमा सञ्चारको प्रयोग गर्न पाउनुपर्छ भन्ने माग गर्दै गरेको आन्दोलनलाई अपहरण गरेर बनेको सरकारले के गरिरहेको छ त भन्दाखेरि
जनताको स्वास्थ्यमाथि कर थोपरेको छ। मान्छेले एकातिर अस्पताललाई पैसा तिर्नुपर्ने छ, अर्कोतिर राज्यले त्यसमा कर पनि तिर्नुपर्ने भएको छ। यस्तो प्रकारको एउटा लुटवादी, एउटा माने शोषणवादी नीति चाहिँ सरकारले लिएको छ। त्यस्तै गरिकन शिक्षाको कुरा पनि त्यही प्रकारको छ। शिक्षा हरेक नागरिकको निम्ति समान प्रकारले शिक्षा प्राप्त गर्ने अधिकार एउटा सभ्य समाजमा हुन्छ, सभ्य समाजमा त्यो हुन्छ। र तर यहाँको सरकारले के गरिरहेछ भन्दाखेरि निजी स्कुलमा पढ्ने, अर्थात् किनभने सरकारी स्कुल पनि निजी जस्तै भएका छन्। अहिले सरकारले व्यवहार बेहोरेको छैन, त्यहाँ विद्यार्थीले पैसा तिर्नु परेको छ। त्यो पैसा तिरे बापत उसले थप सरकारलाई कर तिर्नुपर्ने यस्तो करको मारमा चाहिँ के छैन हालिरहेको छ। यो भनेपछि यो प्रकारको कुराहरू जो सरकारले गरेको छ, जनविरोधी प्रकारको गतिविधिहरू भइरहेको छ। हाम्रो पार्टीले यो प्रकारको जनविरोधी गतिविधिहरूका विरुद्धमा सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा पनि हामीले ठोस गरेका छौँ, निर्णय गरेका छौँ। अर्को कुरा के छ भने यहाँ वित्तीय शोषण, लामो समयदेखि वित्तीय शोषण चल्दै आएको छ। वित्तीय शोषणमा खास गरिकन मिटर ब्याजको कुरा आउँछ यहाँ, त्यसपछि आएर लघुवित्तवालाहरूको शोषणको कुराहरू आउँछ, त्यसपछि यो सहकारीबाट हुने शोषण आउँछ र त्योभन्दा अझ ठुलो शोषण ब्याङ्किङ शोषणबाट। आज तपाईँले हेर्नुभयो भने नेपालका ठुला ठुला ब्याङ्कहरूले नेपालका उद्यमीहरूलाई टाट पल्टाएका छन्। हामीले अस्ति पोखरामा मात्रै केही उद्यमीहरूलाई भेट्यौँ, तिनीहरूको सारा सम्पत्ति जफत गरिदिएको छ ब्याङ्कले। त्यस्तै देशभरिबाट त्यो प्रकारको मुद्दाहरू चाहिँ आइरहेको छ पार्टीमा कि सम्पत्ति जफत गरेको छ, उद्योगहरू चाहिँ बन्द गराइदिएको छ र मान्छेका घर जमिनहरू चाहिँ निलाम गरिदिएको छ। यो प्रकारको स्थिति ब्याङ्किङ शोषणभित्र परेको छ भने यो सहकारी पीडितहरू, लघुवित्तबाट पीडितहरू, त्यसपछि मिटर ब्याजबाट पीडितहरू अहिले पनि सरकारी सडकमा नाराबाजी गरिरहेका छन्। देशव्यापी रूपमा यसको समस्या चाहिँ खडा भएको छ। यो समस्या चाहिँ आज देशमा छ। तर यो सरकारले के गरिरहेको छ भन्दाखेरि त्यसलाई प्रोत्साहित गर्ने कुरा, त्यसलाई अझ चाहिँ कडाइ बनाउने, अझ चाहिँ कठोर प्रकारका कानुनहरू बनाएर जनताले कुनै पनि प्रकारको राहत प्राप्त नगर्ने, तर ती चाहिँ के छैन ब्याङ्किङ शोषण गर्नेहरूले बढीभन्दा बढी मुनाफा कमाउने खालको चाहिँ कानुनहरूतिर सरकार उद्यत भएको हामीले देखिरहेका छौँ। तपाईँहरूलाई थाहा छ सरकारले चाहिँ बजेट ल्यायो र त्यो बजेटमा किसानका विरुद्धमा बजेट आएको छ र कसको पक्षमा आएको छ त्यो भन्दाखेरि त्यो के एकाधिकार पुँजीपतिको पक्षमा आएको छ। 2 करोडभन्दा बढी लगानी गर्नेहरूले मात्रै सब्सिडी पाउने भन्ने कुरा चाहिँ बजेटमा चाहिँ उल्लेख गरेको छ। त्यसो गर्दाखेरि नेपाली जनता जो मेचीदेखि महाकालीसम्म फैलिएका जनताहरू छन्, हिमालदेखि तराईसम्म फैलिएका किसानहरू छन्, जसले सानो सानो पुँजी लगाएर आफ्नो जीविका गर्ने, राज्यलाई कर तिर्ने र राज्यको सम्पत्तिमा थप्नको निम्ति मद्दत गर्ने जो काम गरेको छ, ती किसानहरूलाई कुनै पनि प्रकारको सहुलियत, कुनै प्रकारको सहयोग नगर्ने नीति राज्यले लिएको छ। र त्यो सहयोगलाई गर्ने त भन्दाखेरि एकाधिकार पुँजीपति वर्गलाई, जसले चाहिँ ठुलोभन्दा ठुलो लगानी गर्न सक्छ, त्यो प्रकारको वर्गहरूलाई मात्रै गर्ने जुन खालको चाहिँ नीति ल्याएको छ, यो नीति अहिलेको व्यवस्था र अहिलेको उत्पादन सम्बन्ध सुहाउँदो कुरा होइन कि यसले के गर्छ भन्दाखेरि त्यो प्रकारको नीतिले किसानमाथि अझ ठुलो ऋण थोपर्ने, उत्पीडन थोपर्ने, शोषण थोपर्ने र किसानलाई त्यहाँबाट आफ्नो जमिन बेचेर भाग्न विवश पार्ने र तिनीहरूलाई सुकुम्बासीमा बदल्ने, सर्वहारा वर्गमा बदल्ने र तिनलाई देशबाट बाहिर लखेट्ने यो खालको नीति चाहिँ सरकारले ल्याएको छ। र अर्को कुरा सरकारले अत्यन्तै खतरनाक प्रकारको र एउटा राष्ट्रघाती प्रकारको नीति के ल्याएको देखिन्छ भने 13 वर्षदेखि 23 वर्षसम्मका युवाहरूलाई सैन्य तालिम दिने, तिनलाई मनोवैज्ञानिक हिसाबले जनविरोधी बनाउने र 23 वर्ष पुगेपछि उनको हातमा पासपोर्ट थमाएर त्यो युवाहरूलाई विदेशमा चौकीदारीको निम्ति पठाउने र विदेशमा जहाँ गए पनि उसले भोट चाहिँ घन्टीमा हाल्न पर्ने, सरकार घन्टीको बन्ने या फाँसीवादीहरूको बन्ने, घन्टी या जोसुकैको बनोस्, या त्यो फाँसीवादीहरूको सरकार बन्ने र जो मान्छे बाहिर गए पनि उसले चाहिँ के छ भने चौकीदारी गर्ने र देशको पुँजी पनि पलायन गर्ने, देशको औद्योगिकीकरणको कुरालाई पनि निषेध गर्ने र देशभित्र भएका जनतालाई सैन्य तालिम गरेका र त्यो प्रकारको मनोवैज्ञानिक शिक्षाबाट दीक्षित भएका व्यक्तिहरूबाट समाजलाई नियन्त्रण गर्ने र समाजलाई चाहिँ फाँसीवादतिर लैजाने यो प्रकारको नीति चाहिँ के छ भने सरकारले गरेको कुरा चाहिँ आइरहेको छ।
भनेपछि यो समग्रमा कुरा गर्नुभयो भने राष्ट्रियता, जनतन्त्र, जनजीविकाको पक्षमा यो सरकार चाहिँ का विषयहरूमा यो सरकार चाहिँ जनविरोधी छ, राष्ट्रघाती प्रकारको छ, अलोकतान्त्रिक मात्र होइन कि फाँसीवादी प्रकारको छ र यो साम्राज्यवादका अगाडि झुकेको छ, झुक्दै गएको छ र यसले जे काम गरिरहेको छ साम्राज्यवादको हितमा काम गरिरहेको छ। त्यसकारणले हाम्रो पार्टी यी सबै हरकतका विरुद्ध सङ्घर्ष गर्नुपर्छ र यसलाई नेपालमा एकाधिकार पुँजीवादको एउटा अवशेषको रूपमा रहेको दलाल पुँजीवाद अर्थात् त्यसको अङ्गको रूपमा रहेको दलाल पुँजीवादको अन्त्य गरेर नेपालमा वैज्ञानिक समाजवादी सत्ता स्थापनाको निम्ति नेपाली जनता एकताबद्ध हुनुपर्छ भन्ने हाम्रो पार्टीको अपिल छ। अब त्यसमा हाम्रो पार्टीले पनि पार्टी क्रान्तिकारी शक्तिहरू, पार्टीहरू, व्यक्तिहरूको बिचमा एकता ध्रुवीकरणलाई खुला गरेको छ। हामीले पहिले पनि यो खुला गर्दै आएका थियौँ र अहिले पनि खुला नै छ। साथसाथै हामीले के पनि गरेका छौँ भन्दाखेरि यो फाँसीवादका विरुद्ध गरिने सङ्घर्षलाई संयुक्त मोर्चा कार्यगत एकतामा पनि हामीले खुला गर्ने नीति लिएका छौँ। किनभने नेपालबाट फाँसीवाद धपाउनको लागि सबै प्रकारका देशभक्त, जनवादी, क्रान्तिकारी, उत्पीडित जनसमुदाय एकताबद्ध हुन जरुरी छ, आवश्यक छ र फाँसीवादको अन्त्य गर्न जरुरी आवश्यक छ। अमेरिकी साम्राज्यवादको पाइला जो नेपालमा चाहिँ के पर्न खोजिरहेको छ, बुट बजारिन खोजेको छ, नेपालमा सैन्य अखाडा राख्ने र दुवैतिर चीन र भारतको बिचमा द्वन्द्व सिर्जना गरेर नेपाललाई युक्रेन बनाउने जुन अमेरिकी षड्यन्त्र छ, त्यो षड्यन्त्रका विरुद्धमा हामीले नेपाली जनता एकताबद्ध हुनुपर्छ भन्ने कुरा हामीले चाहिँ त्यसलाई एकता ध्रुवीकरणको कुरालाई पनि हामीले खुला गरेका छौँ। तर कुरा के आउँछ भने जब एकताको प्रश्न आउँछ, यहाँ थुप्रै पार्टीहरू, वामपन्थी भन्ने पार्टीहरू, कम्युनिस्ट भन्ने पार्टीहरू, जो दक्षिणपन्थीहरू हुन्, तिनीहरू जो चाहिँ के छैन पुँजीवादी हुन्, दलाल पुँजीवादी पार्टीहरू हुन्, उनीहरूले एकताको नाममा भ्रम सिर्जना गरेका छन्। हाम्रो कुरा के छ भने एकता के को निम्ति? ठिक छ, त्यो एकता राम्रो कुरा भयो, एकता गर्नु, एकताबद्ध हुने कुरा चाहिँ राम्रो कुरा भयो, तर के को निम्ति एकता? एकताबद्ध भएर फेरि चाहिँ के छैन भोट ल्याएर फेरि चुनाव जितेर फेरि अर्को साम्राज्यवादीहरूको गुलामी गर्ने, एउटा नोकरको ठाउँ अर्को नोकर तयार हुने प्रक्रियाको निम्ति एकता हो या नेपाललाई स्वाधीन समृद्ध राष्ट्रको रूपमा चाहिँ उभ्याउनको निम्ति एकता हो भन्दाखेरि हाम्रो कुरा के छ, हाम्रो पार्टीको अपिल के छ भने नेपालमा क्रान्तिकारीहरू, सबै प्रकारका क्रान्तिकारीहरू, देशभक्त, जनवादी शक्तिहरू, राष्ट्रवादीहरूको बिचको एकता आवश्यक छ। त्यो एकता के को निम्ति आवश्यक छ भने नेपालको स्वाधीनताको निम्ति, समृद्धिको निम्ति, नेपालको स्वाभिमानको रक्षाको निम्ति, आम नेपाली जनताको एउटा प्रगति, निरन्तर प्रकारको प्रगतिको निम्ति एकताको आवश्यकता छ। त्योतिर सबै पार्टीहरू चाहिँ एकछिन ध्यान दिनुपर्छ भन्ने कुरा पनि हामीले गरेका छौँ। त्यसपछि यो क्रममा धेरै अन्तर्राष्ट्रिय घटनाहरू घटेका छन्। तपाईँ पत्रकार साथीहरूलाई, बौद्धिक क्षेत्रका मित्रहरूलाई सबैलाई थाहा छ कि भर्खरै मात्रै अस्ति जुन 16 को दिनमा अमेरिकामा एउटा अन्तर्राष्ट्रिय कन्फरेन्स सेमिनार कार्यक्रम भएको थियो। 65वटा भन्दा बढी देशहरू, 65वटा देशहरूको देशका सरकारी प्रतिनिधिहरू जमघट भएर गरिएको सेमिनार चाहिँ आतंकवाद विरुद्ध भनेर गरिएको थियो, जसलाई चाहिँ मार्को रुबियो, अमेरिकी विदेश मन्त्री मार्को रुबियोले सम्बोधन गर्नुभएको थियो। र त्यसमा उहाँको चाहिँ दलिल, उहाँका तर्कहरू के थिए भन्दाखेरि अहिले चाहिँ आतंकवाद चाहिँ के छ निकै खतरा चाहिँ भएको छ अहिलेको संसारमा, र त्यो आतंकवाद भनेको के हो भने मार्क्सवादी आतंकवाद हो। उहाँका त्यहाँ उहाँका तर्कहरूमा 4-5वटा आतंकवादलाई ल्याइएको छ। पहिलो नम्बर मार्क्सवादी आतंकवाद, दोस्रोमा के भनिएको छ भन्दाखेरि फाँसीवाद विरोधी आतंकवाद। अनौठो कुरा किन छ भने अमेरिकाको राष्ट्रपति जो अहिले डोनाल्ड ट्रम्प हुनुहुन्छ, अर्थात् त्यो टिम छ, हेक्सेट को चाहिँ के अरे विदेश रक्षा मन्त्री हुनुहुन्छ, के अरे यो युद्ध मन्त्री भन्ने गरेका छन्। अहिले उनीहरूले रक्षा मन्त्रालयलाई युद्ध मन्त्रालय भन्ने गरेका छन्। युद्ध मन्त्री के अरे हेक्सेट भन्ने हुनुहुन्छ, पिक हेक्सेट भन्ने हुनुहुन्छ। त्यसपछि आएर तपाईँको चाहिँ यो परराष्ट्र मन्त्री मार्को रुबियो हुनुहुन्छ। उहाँहरूको यो टिम भनेको फाँसीवादी टिम हो यो, र उहाँहरूलाई सपोर्ट गर्ने संसारभर फाँसीवादीहरूको टिम चाहिँ सत्तामा छ। जस्तै नेपालमा बालन चाहिँ के छैन फाँसीवादी हो, भारतमा चाहिँ मोदी चाहिँ के छैन फाँसीवादी,
प्रकारका चाहिँ के छैन छन्। त्यस्तै तमाम देशहरूमा यो प्रकारका फासीवादीहरू चाहिँ के छैन उनीहरूको लबीका मान्छेहरू छन् र यो सम्मेलनमा चाहिँ के भएको छ भने फासीवाद विरोधी शक्ति भनेर भनिएको छ। किनभने एउटा अमेरिकामा पनि फासीवाद विरोधी शक्ति चाहिँ के छन् त्यहाँ जुर्मुराएर उठिरहेको छ त्यहाँको अमेरिकी जनताहरू फासीवाद, किनभने स्वयं फासीवादीहरू हुन् तिनीहरू सत्तामा भएकाहरू। अनि संसारभरि पनि फासीवाद विरोधी जनता उठेको छ। त्यसो भएपछि त्यो कन्फरेन्स नै के छ भने फासीवाद विरोधी, फासीवाद एन्टाई फासिस्ट एन्टाई फासिस्ट टेरोरिस्ट भनेर भनेको छ। किनभने फासीवाद स्वयंमा आतङ्कवादीहरू हुन्। किनभने अहिले संसारमा आतङ्कवाद मचाउने भनेको अमेरिका नै हो। इरानमा तपाईँको इरानमा अहिले देखिरहेको पाछ त्यहाँ पुरै आतङ्क मचाइएको छ होइन। त्यस्तै प्यालेस्टाइनमा चाहिँ आतङ्क मचाइएको छ। संसारभरि आतङ्क मचाइएको छ। करिब करिब 80वटा देशमा 800 भन्दा बढी सैनिक अखडाहरू खडा गरेर त्यो ठाउँमा हत्या, बलात्कार, चोरी, डकैती, त्यहाँका चाहिँ त्यो देशका प्राकृतिक स्रोतहरू लिने र त्यहाँ युद्ध थोपर्ने काम चाहिँ अमेरिकाले गर्दै आएको छ। त्यसकारणले अमेरिका चाहिँ के छ भने विश्व शान्तिको बाधकको रूपमा चाहिँ खडा भएको छ भन्ने हाम्रो पार्टीको निष्कर्ष छ। र त्यसले यो जो सम्मेलन गर्यो त्यसमा 65 भन्दा बढी देशका सरकारी प्रतिनिधिलाई बोलाएर आतङ्कवादका विरुद्ध र त्यसमा एक नम्बरमा मार्क्सवादी आतङ्कवाद भनेर चाहिँ त्यहाँ गरिएको छ। दोस्रोमा चाहिँ दोस्रोमा के भन्छ एन्टाई फासिस्ट टेरोरिजम भनेको फासीवाद विरोधी आतङ्कवाद, फासीवाद विरोधी आतङ्कवाद। तेस्रोमा चाहिँ नेक्रोटिक टेरोरिजम पनि भनिएको छ त्यहाँ। चौथोमा चाहिँ इस्लामिक टेरोरिजम भनिएको छ। पाँचौँ नम्बरमा चाहिँ क्षेत्रीय रूपमा नक्सलाइट टेरोरिजम पनि भनिएको छ। नक्सलाइट टेरोरिजम भनेको भारतमा चाहिँ के छ भने माओवादी युद्धलाई अर्थात् आन्दोलनलाई चाहिँ नक्सलाइट टेरोरिजम भन्ने गर्छन् फासीवादीहरूले। यो प्रकारका चाहिँ विषयहरू राखेर त्यहाँ चाहिँ के गरिएको छ भने सम्मेलन गरिएको छ। र यो सम्मेलन किन त्यो धेरै महत्त्वपूर्ण छ भन्दाखेरि किनभने अमेरिकामा मार्क्सिस्ट टेरोरिजमका विरुद्ध अमेरिकामा सम्मेलन गर्नुको तात्पर्य के हो भने अहिले समाजवादी आन्दोलन, साम्यवादी आन्दोलन साम्राज्यवादका बिचमा अर्थात् कुमसम्म चाहिँ के छ भने विकास भएको छ र विश्व चाहिँ के छ समाजवादी लहर चाहिँ के छ भने पैदा हुने सम्भावना स्वयं अमेरिकीहरूले देखिरहेका छन्। संसारभरिको जनता समाजवाद चाहन्छ, संसारभरिका जनताहरू साम्यवाद चाहन्छन्, स्वाधीनता चाहन्छन्, समृद्धि चाहन्छन्, स्वाभिमान चाहन्छन् र त्यो स्वाभिमान जनता पुँजीवादी साम्राज्यवादलाई ध्वस्त पार्न चाहन्छन्। जुन कुरा के छ भने अमेरिकी साम्राज्यवादको निम्ति साम्राज्यवादी शासकहरूको निम्ति खतराको विषय छ र त्यो खतरा चाहिँ स्वयं अमेरिकी जनताबाट खतरा छ त्यो र विश्वका जनताबाट पनि त्यो खतरा छ। त्यसकारणले उनीहरूले त्यसलाई कमजोर पार्नको निम्ति एउटा चाहिँ के छ भने सेमिनारको आयोजना गरे 16मा। तर र त्यस्तै गरिकन आजभन्दा करिब 200 वर्ष के अरे 2 महिना अगाडि, आजभन्दा 2 महिना अगाडि 2-3 महिना अगाडि जर्मनीको म्युनिकमा एउटा सम्मेलन भएको थियो। त्यो सम्मेलनमा पनि स्वयं के अरे मन्त्री, यो विदेश मन्त्री मार्को रुबियोले सम्बोधन गर्नुभएको थियो उहाँले। र त्यो सम्बोधनमा उहाँले के भन्नुभएको थियो भन्दाखेरि अब त्यहाँ धेरै लामो छ उहाँको सम्बोधन। त्यसमा सम्बोधनको एकदम महत्त्वपूर्ण सम्बोधन उहाँले के गर्नुभयो भने युरोप र अमेरिकाको इतिहास भनेको गत 500 वर्षको इतिहास भनेको एउटा अत्यन्तै सुनौलो प्रकारको इतिहास थियो, एउटा चाहिँ गर्व गर्ने प्रकारको इतिहास थियो। गत 500 वर्षको इतिहास, त्यो इतिहास भनेको के हो भने संसारलाई कोलोनी बनाइएको इतिहास थियो, उपनिवेश बनाएको इतिहास थियो र लुटपाट गरेको इतिहास थियो, मान्छेहरूको हत्या गरेको इतिहास थियो। तर त्यो इतिहासलाई, त्यो स्वर्णिम इतिहासलाई चाहिँ सोभियत सङ्घले ध्वस्त पारिदियो। त्यो भनेको नाम त त्यहाँ छैन, तर त्यो भनेको स्टालिनले ध्वस्त पार्नुभएको थियो। त्यहाँ स्टालिनको नाम चाहिँ लेखेको थिएन, सोभियत सङ्घ भनेर भनिएको थियो, त्यसलाई ध्वस्त पारेको स्टालिनले थियो। र त्यो युगलाई फेरि फर्काउनुको लागि युरोपियन साथीहरू र अमेरिकनहरू चाहिँ मिलेर जानुपर्छ भनेर मार्को रुबियोले चाहिँ भाषण गर्नुभएको थियो। भनेपछि अमेरिकी साम्राज्यवाद कहाँ पुगेको छ भन्दाखेरि लेनिनले भन्नुभयो जस्तै यो चाहिँ मरिबन्ड मृतशय्यामा छटपटाइरहेको अवस्थामा पुगेको छ, यो अन्तिम घडीमा पुगेको छ, यो सिद्धिने ठाउँमा पुगेको छ भन्ने कुरा पुष्टि गर्छ। किनभने अहिले जुन प्रकारको लुटपाट, जुन प्रकारको उत्पीडन, जुन प्रकारको चरम प्रकारको दमन संसारभरि चलाइएको छ, त्यो दमन अब टिक्नेवाला पनि छैन र त्यसले चलेको पनि छैन। त्यसले साम्राज्यवादको स्वार्थ पुरा गरेको छैन। अब उनीहरूले त्यो साम्राज्यवाद चलाउनुको लागि उनीहरूलाई के चाहिएको छ भने अहिलेको नव औपनिवेशिक अवस्था, कानुनी हिसाबले पैसा लगानी गरेर
गरिने अर्थात् त्यहीँका शासकहरूलाई गुलाम बनाएर गरिने नव औपनिवेशिक प्रकारको अहिलेको चाहिँ के छ औपनिवेशिक नीति छ साम्राज्यवादको, त्यो नीतिले नभएर बेलायतले गरेको जस्तो अथवा अमेरिकन स्पेनिसहरूले गरेको, युरोपियनहरूले गरेको जो पहिलेको चाहिँ प्रत्यक्ष उपनिवेशको नीति छ त्यो उपनिवेशमा जानुपर्छ भन्ने सुझाव अमेरिकाका चाहिँ फासीवादीहरूको चाहिँ छ। अहिले चाहिँ त्यो प्रकारको सुझाव उनीहरू छलफल चलाइरहेका छन्। यसले के देखाउँछ भने उनीहरू चाहिँ मृत्युको मुखमा पुगिसकेका छन्। उनीहरूको यो भने अमेरिकी साम्राज्यवाद अर्थात् हुन त अब धेरै साम्राज्यवादहरू 250 वर्षभन्दा नटिकेका रहेछन्। अमेरिका यो वर्ष 250 वर्ष नाग्यो र यो चाहिँ के छ भने अमेरिकाले जुन आक्रमण गरिरहेको छ, जताततै चाहिँ विडङ्ग मचाइरहेको छ, यो भनेको उसको पतनको दिशाबाट पतनको दिशामा गइरहेको कारणले अमेरिका चाहिँ के छ भने अहिले पनि जिउँदैछ भन्ने देखाउनको लागि छटपटी देखाएको कुरा चाहिँ त्यहाँ देखिन्छ। तर उनीहरू चाहिँ कता जान खोजिरहेछन् भने अत्यन्तै पिछडिएको क्षेत्रतिर साम्राज्यवादी उपनिवेशतिर जान खोजिरहेका छन्। त्यसो गर्दाखेरि आज संसारभरिका जनता, उत्पीडित श्रमजीवी सर्वहारा वर्गका जनताहरू एकताबद्ध हुन जरुरी छ। त्यो एकताबद्ध भएर साम्राज्यवाद पुँजीवादका विरुद्ध सङ्घर्ष गर्यो भने लेनिनले भन्नुभयो जस्तै साम्राज्यवादको पतन हुनेछ। माओले भन्नुभयो जस्तै आगामी 50 देखि 100 वर्ष उथल पुथलका वर्ष हुनेछन् भनेर माओले भन्नुभएको थियो। ती 100 वर्ष त 50 वर्ष त बित्यो, तर 100 वर्ष चाहिँ के छ भने बितेको छैन, त्यो आउँदैछ। माओले भनेको कुरा चाहिँ उथल पुथलका समयहरू चाहिँ के छ भने अगाडि आउने कुरा अमेरिकी साम्राज्यवादीहरूका गतिविधि र उनीहरूका कार्यक्रमहरू स्वयंले चाहिँ के छ भने पुष्टि गरेको छ। त्यसो गर्दाखेरि हाम्रो पार्टी नेपाली जनतालाई यो अहिलेको यो दलाल पुँजीवादी सत्ताका विरुद्ध सङ्घर्ष गर्न, फासीवादीहरूका विरुद्ध सङ्घर्ष गर्नको निम्ति नेपालका सर्वहारा श्रमजीवी उत्पीडित एकताबद्ध हुनको निम्ति र अमेरिकी साम्राज्यवाद जो विश्व शान्तिको बाधक शक्ति हो त्यसका विरुद्ध सङ्घर्ष गर्न र संसारमा समाजवाद र साम्यवाद स्थापना गर्नको लागि संसारभरका उत्पीडित जनताहरूलाई एकताबद्ध हुनको निम्ति पनि अपिल गर्दै हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक सम्पन्न भएको छ। यो कुरा म तपाईँहरूलाई जानकारी गराउँदै म तपाईँहरूबाट बिदा चाहन्छु। हार्दिक क्रान्तिकारी अभिवादन। पूर्ण विषय छ, यसको बारेमा लामो चर्चा त नगरौँ। अहिले हामीले राष्ट्रिय सम्मेलन जो कुरा गरेका छौँ त्यसमा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा नेतृत्व सम्बन्धी केही प्रश्नहरू चाहिँ छन्। त्यो समस्या समाधान गर्नको निम्ति हामीले अहिले एउटा बहस चाहिँ चलाइरहेछौँ। कसरी चाहिँ त्यसलाई समाधान गर्ने भन्नेमा त्यो भित्र एउटा रूप चाहिँ के हो भने अध्यक्ष मण्डलको कुरा हो। हामीले अलिक छलफल गरेपछि त्यसपछि तपाईँलाई स्पष्ट गर्छौँ त्यो बारेमा।